नमस्कार, कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँलाई हार्दिक स्वागत छ। म हो तेजेन्द्र केसी। आजको हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ डाक्टर वीरेन्द्र यादव। लामो समयसम्म बुटवलमा काम गरेर हाल वीर अस्पतालमा केही समयको अध्ययनको लागि उहाँ पुग्नु भएको छ। उहाँ बुटवल आएको अवसरमा हामीले केही कुराकानी गर्ने अवसर मिलेका छौँ। डाक्टर साहब, यहाँलाई बुद्ध टिमीको कार्यक्रम स्वास्थ्य सन्देशमा हार्दिक स्वागत छ। नमस्ते तेजेन्द्र। डाक्टर साहब, कार्यक्रमको सुरुवात गरौँ। यो जनरल सर्जरी र युरोलोजीका विषयमा खास अन्तर के छ, यसले सामान्य बिरामीले बुझ्ने तरिकाले बताइदिनुहोस् न। जनरल सर्जरी एक किसिमको यो स्पेसलाइज सब्जेक्ट हो, जस अन्तर्गत धेरै सब स्पेसलिटिजहरू छन्। जस्तै युरोलोजी एउटा सब स्पेसलिटी भयो, हामी यसलाई छुट्टै सुपर स्पेसलिटी पनि भन्छौँ। हजुर। अनि त्यस्तै न्युरो सर्जरी हुन्छन्, त्यस्तै कार्डियोभ्यास्कुलर एन्ड थोरासिक सर्जरी भन्छ, त्यस्तै आन्द्रासँग सम्बन्धित जिआई सर्जरी भन्छन्, त्यस्तै हेपाटोबिलियरी एन्ड पेङ्क्रियाटिक सर्जरी पनि भन्छ। यस्ता पार्ट पार्ट हुन्छन्, त्यसमध्येबाट युरोलोजी भनेको जेनरल सर्जरीमध्ये एउटा पार्ट, जसको सब स्पेसलिटीमा म अहिले अध्ययनरत छु। यो जनरल सर्जरीमा खास गरी के रोगको उपचार हुनसक्छ, कस्तो कस्तो खाले हामीले त्यो भन्न सक्छौँ सर्जरी अन्तर्गत? जनरल सर्जरीमा अब एउटा हुन्छ इमर्जेन्सी रोग, एउटा हुन्छ इलेक्टिभ भन्छौँ हामी, एउटा डेड दिएर अपरेसन गर्ने रोगहरू हुन्छ। इमर्जेन्सीमा सबभन्दा बढी आउने रोगहरू सामान्य खाले पिलो हुन्छ, एपेन्डिसाइटिस भन्ने रोग हुन्छ। हजुर। कहिलेकाहीँ हर्निया अड्किरहेको हुन्छ। हजुर। कहिलेकाहीँ मान्छे पिसाब रुकेर आएको हुन्छ, पिसाबको इन्फेक्सन भएर आएको हुन्छ, कहिलेकाहीँ आन्द्रा फुटेर आएको हुन्छ। यिनीहरू चाहिँ इमर्जेन्सी अन्तर्गत पर्ने भयो। इलेक्टिभ भन्छ हामीले एउटा निश्चित समयको लागि फलानु डेट जाँच गरेर फलानु डेटमा अपरेसन गराउन आउनुहोस् भनेर एउटा डेट दिया हुन्छ। हजुर। त्यस्ता अपरेसनहरूमा जस्तै पित्त थैलीको पत्थरी भयो, हजुर हजुर, त्यस्ता रोगलाई हामीले एउटा डेट दिएर अपरेसन गर्छौँ। पत्थरी जस्तै अरू अरू जस्तै हर्निया नअड्किँदै पनि कहिलेकाहीँ हर्निया भएको मान्छेलाई हर्नियाको अपरेसन गराउँछौँ, कहिलेकाहीँ शरीरमा गठागुठीहरू हुन्छन् त्यसको अपरेसन गर्छौँ, त्यस्ताहरू चाहिँ इलेक्टिभ अन्तर्गत पर्दो रहेछ। यो पत्थरी अलि धेरैमा देखिएको पनि पाइन्छ पछिल्लो समय यो रोगबाट। हजुर। खास यो पत्थरीमा समस्या हुनेका लक्षणहरू के हुन्छन्, त्यसको उपचार विधि के छ हामीसँग? अब पत्थरी शरीरमा हुने जस्तै पित्त थैलीमा पत्थरी पनि हुनसक्छ, पित्त नलीमा हुनसक्छ, त्यस्तै मृगौलामा हुनसक्छ, मृगौलाको नलीमा हुनसक्छ, पिसाब थैलीमा हुनसक्छ। हजुर। अब आज चाहिँ हामी बडी फोकस चाहिँ पिसाबसँग सम्बन्धित पत्थरीमा जाउँ। हजुर। अब मेरो विषय यतातिर अलि डाइभर्ट भएको हुनाले ठिक छ। अब मानिहालौँ, सपोज पत्थरी किडनीमा छ भने, किडनीमा पत्थरी हुँदाखेरि सबै पत्थरी दुख्छ नै भने छैन। हजुर हजुर। होइन, धेरैजसो पत्थरीहरू नदुख्न सक्छ। दुखने पत्थरीमा अब मृगौलाको नलीमै रुकावट कतै छ भने त्यस्तो बेलामा दुख्न सक्छ। रुकावटले गर्दाखेरि मृगौलाभित्र प्रेसर बढ्छ, त्यो पत्थरीले नै त्यहाँ सुजन गराउँछ, पिसाब रोकियो भने त्यहाँ इन्फेक्सन गराउँछ, यी कारणहरूले गर्दाखेरि दुख्ने हो। अब भनेपछि लामो दुखाइ पत्थरी भएको एउटा लक्षण पनि हो। अब अरू लक्षणहरू के हुन्छ? अरू लक्षणहरू किडनीको ठाउँमा दुख्ने र नली थैलीतिर दुखाइ सर्ने हो, पिसाबमा इन्फेक्सन हुनसक्छ, पिसाबमा रगतको मात्रा देखिन सक्छ। त्यो बाहेक अब दुखाइ एकदम साह्रो दुखाइ हुन्छ, पत्थरीको दुखाइ खप्नै नसक्ने खाले दुखाइ हुन्छ, त्यो दुखाइमा बिरामीलाई बान्ता पनि हुनसक्छ, ज्वरो पनि आउनसक्छ, पिसाबमा इन्फेक्सन भएर पिप जस्तो पिसाबहरू पनि देखिन सक्छ, त्यस्ता लक्षणहरू हुनसक्छ। यसको उपचार विधि भनेको अपरेसन गर्नु मात्रै हो कि अरू के हुन्छ? अब सबै पत्थरीलाई अपरेसनै गर्न त पर्दैन। हजुर। अब अपरेसन गर्नलाई पहिला हामीले सर्टेन कुराहरू हेर्नुपर्ने हुन्छ। पत्थरीको लोकेसन कहाँ हो, पत्थरीको साइज कस्तो हो, यसले किडनीलाई कतिको हानि गरेछ, किडनीमा हुने पत्थरीको साइज सामान्यत कतिसम्म भएकोलाई अपरेसन नगरीको पनि पानी अथवा अन्य औषधिबाट झार्न सकिन्छ, अलि त्योभन्दा माथि भएकोलाई चाहिँ हामीले अपरेसन गर्नुपर्ने हुन्छ किडनीको साइज सामान्यतया हामीले पढ्दाखेरि 1.5 सेन्टिमिटरसम्मको पत्थरी जसले गर्दा किडनी सुन्निएको छैन र बिरामीलाई दुखेको पनि छैन, हजुर, त्यस्तो बिरामीलाई
तुरुन्तै अब पत्थरीको नाम सुन्ने बित्तिकै अपरेसन गरिहाल्नु पर्छ भन्ने छैन तर 1.5 सेन्टिमिटरसम्मको पत्थरी बिरामीलाई दुख्या छ भने गर्नु पर्यो त्योभन्दा सानो छ भने कहिलेकाहीँ पिसाब नलीबाट आफै पनि झर्न सक्छ झर्ने 1.5 सेन्टिमिटर तर धेरै ठुलो भयो 5 एमएमसम्मको पत्थरी म्याक्सिमम् झर्दो रहेछ त्यसपछि 7 एमएम 8 एमएम 9 एमएम 10 एमएमसम्मको पत्थरीहरू पनि झरेका छन् त्योभन्दा पनि ठुलो साइजको पत्थरीहरू झरेको इतिहास छ तर अब झर्नलाई लम्बाइ र चौडाइ मोटाइ भन्छ लम्बाइ लामो भए पनि चौडाइ पातलो छ भने त्यस्ता पत्थरीहरू झर्ने सम्भावना हुन्छ चौडाइ नै मोटो छ नलीभन्दा मोटो छ भने त्यस्ता पत्थरीहरू झर्ने सम्भावना रिलेटिभली कम हुन्छ अपरेसनकै कुरा गरौँ पत्थरीको अपरेसन गर्दा कति समय लाग्ने अथवा खर्चिलो कतिको हुन्छ या हाम्रो बुटवल जस्तो सिटीको अवस्था हेरिकन कुरा गर्दा के छ अवस्था अपरेसन गर्नलाई अब अरू अरू अङ्गको अपरेसन भन्दा किडनीको अपरेसन रिलेटिभली हामीले अरू ठाउँमा पनि हेर्दाखेरि अलि महँगो नै छ अब सामान्यतया हामीले हेर्दाखेरि जनरल सर्जरीमा एपेन्डिक्स पित्तथैलीको अपरेसनको जुन चार्ज छ चार्ज अब सरकारी अस्पतालमा त्यही रेन्जको त्यो पहिले डिसाइड गर्ने हो कति राख्ने भनेर किनभने अब उपकरणहरू सबै सरकारी अस्पतालमा सरकारले किनेर दिन्छन् त्यसको पैसा लाग्दैन होइन अब अपरेसनको चार्ज हुन्छ तर अपरेसनमा खर्च हुने सबै सामान चाहिँ आफै किन्नुपर्छ अब मोटामोटी हामीले वीर अस्पतालको एक्जाम्पल लिउँ एउटा किडनीको अपरेसन गर्दाखेरि अब नयाँ नयाँ तरिकाहरू आइसकेका छन् पहिला चिरेर अपरेसन गरिन्थ्यो आजकल पिठ्युमा किडनीको छेउतिर मसिनो पाल पारेर अपरेसन गर्ने चलन छ पिसिएनएल भन्छौँ हामीले त्यसलाई त्यो प्रविधिले हामी अपरेसन गऱ्यौँ भने निकाल्ने एउटा प्रविधिको कुरा पनि थियो हजुर अब त्यसमा चाहिँ हामी किडनीतिर मसिनो पाल पारेर त्यहाँबाट मेसिन छिराएर पत्थरीलाई फुटाल्ने हो सामान्य रूपले बुझ्दाखेरि त्यसको खर्च मोटामोटी हेर्दाखेरि 25,000-35,000 पर्छ टोटल खर्च अब अपरेसन चार्ज हामीले 3,000-4,000 जति राख्यौँ भने किनभने यसमा समान खर्च हुन्छ त्यो बिरामीले आफै बेहोर्न पर्छ तर त्यही चिज प्राइभेटमा चाहिँ दुई गुणा तिन गुणा बढ्न सक्छ यो विधिको कुरा गरौँ अपरेसनको पत्थरीको चिरेर गर्दा अथवा दूरबिनबाट गर्दा कुन भरपर्दो देखिन्छ बिरामीको लागि अब सबभन्दा पहिला हामीले बुझ्न के जरुरी छ भने पत्थरी भन्ने रोग दोहोरिने रोग हो एकचोटि पत्थरी भएको मान्छेमा अपरेसन गऱ्यो भने 5-10 वर्षभित्र 50 जनालाई फेरि दोहोरिन्छ त्यो कुरा बुझ्न जरुरी छ एकचोटि जुनसुकै प्रविधिले अपरेसन गरायो भने अब सधैँको लागि ठिक भन्ने हुँदैन दोहोरिने सम्भावना चाहिँ छ त्यही भएर अब कुन गर्दा राम्रो भन्ने सोच्नु पऱ्यो अब चिरेर गर्दा धेरै चिर्नुपर्छ दुखाइ बढी हुन्छ घाउ ठुलो हुन्छ बढी दिन बस्नुपर्छ घाउ पाक्यो भने समस्या बढ्न सक्छ पछि अब घाउ पाकेर टाँकाहरू फुत्कियो भने इन्सिजनल हर्निया भन्ने हुने सम्भावना हुन्छ त्यसले गर्दाखेरि अब अहिलेको सिचुएसनमा चाहिँ चिरेर गर्नभन्दा पाल पारेर पिसिनल प्रविधिबाट गर्दाखेरि बिरामीको हकमा राम्रो यसमा सानो पाल हुन्छ पालको साइज हेर्दाखेरि लेन्थ 1 सेन्टिमिटर 1.5 सेन्टिमिटर जतिको लेन्थ हुन्छ त्यसमा पनि पाल कत्रो ठुलो पार्ने हो त्यो ट्युब हुन्छ हामीले एम्प्लासित भन्छौँ त्यो ट्युब अनुसार मेसिन पनि साइज फरक फरक हुन्छ कस्तो साइज छिराउने भनेर अब त्यो डिसाइड गर्छ ढुङ्गाको साइज कत्रो छ ढुङ्गाको साइज अब धेरै ठुलो छ भने पहिल्यै हामीले जुन पाइप छिराउँछौँ त्यो मोटो खाले छिराउँछौँ होइन त्यसरी ठुल्ठुलो टुक्रा निकाल्न सकियोस् र धेरै समय नलागोस् अपरेसन गर्नलाई किनभने अपरेसन गर्दाखेरि पनि धेरै लामो समयसम्म अपरेसन भइराख्यो भने सेप्सिसमा जाने सेप्सिस भने सङ्क्रमण शरीरभित्र सङ्क्रमण भएर हानि हुने सम्भावना पनि हुन्छ त्यही भएर अब अपरेसन गर्दा गर्दै अब कति समयसम्म गरिराख्ने त यदि सबै ढुङ्गा निकाल्न सकिएन भने त्यसको टाइम लिमिट चाहिँ हुँदो रहेछ पिसिनेल गर्दा म्याक्सिमम् हामीले 90 मिनट्स अब 90 मिनट्सभित्र हामीले सघाउन सक्यौँ भने राम्रो कुनै कारणले यदि हामीले त्यो समयभित्र सघाउन सकेनौँ भने राम्रो चाहिँ स्टेज सर्जरी गर्ने त्यति बेला स्टप गर्ने हजुर अब त्यसपछि फेरि अर्को स्टेजमा 2-3 दिनपछि अब
पिसाबको कलर क्लियर हुन थालेपछि दुई दिन सात दिनपछि फेरि अर्को स्टेजमा बाँकी पत्थरीलाई निकाल्ने। यो सँगसँगै पत्थरी रोगबाट बच्नको लागि हामीले के कुरामा ध्यान दियो भने सामान्यतया किडनीमा पत्थरी पर्ने सम्भावना कम हुन्छ? अब पत्थरीको लागि त सबभन्दा ठुलो दबाई भनेको पानी हो। दिनमा चाहिँ दुईदेखि तिन लिटरको एभरेजमा पिसाब हुनपर्छ मान्छेमा, नर्मल एडल्टकोमा। त्यति पिसाब गर्नलाई कति रफली पानी खानुपर्छ त्यो अनुसारको पानी खाने हो। पिसाबको कलर चाहिँ सफा हुनु पर्यो, होइन? अब त्यसपछि पानी एउटा पार्ट भयो, त्यसपछि सर्टेन कुराहरू हुन्छन्, जस्तै महिला पुरुष बच्चा सबैको एउटै हुन्छ कि के फरक हुन्छ? प्याथोलोजी पत्थरीको पनि टाइप्सहरू हुन्छ, टाइप्स अनुसार पनि पत्थरी बन्नेको प्रक्रिया अलिक फरक हुन्छ, होइन? अब अरू के कुरामा ध्यान दिनुपर्छ भनेपछि अब सिट्रस फ्रुटहरू भन्छौँ हामीले, अलि जस्तै काग्ती भयो, सुन्तला भयो, यस्ता चिजहरू खाने। त्यसपछि क्याल्सियम युक्त खानेकुराहरू मोडरेट एमाउन्टमा खाने, धेरै नखाने, ठिक्कको खाने। पानी त मेन नै भइहाल्यो हजुर। त्यस्ता खानेकुराहरूमा अलि ध्यान दिनु पर्यो। अनि यस्ता खानेकुराहरू खायो भने रिलेटिभली पत्थरी बन्ने सम्भावना कम हुन्छ, बन्दै बन्दैन त भन्न सकिन्न, कम रिलेटिभली कम हुन्छ। शारीरिक व्यायाम अर्थात् एक्सर्साइजले कतिको असर पर्छ यसमा? शारीरिक व्यायाम गरेर पत्थरीलाई त कहिलेकाहीँ अब व्यायामले गर्दा कहीँ पत्थरीमा कम्पन भएर मुभमेन्ट भएर दुख्ने सम्भावना हुनसक्छ। र दुख्दाखेरि अब या त पत्थरी झर्नालाई दुख्यायो, आफ्नो ठाउँबाट अर्को ठाउँमा गयो, आफ्नो ठाउँ छोडेर नलीतिर आएको हो भने दुख्ने हो। त्यो इन्डाइरेक्टली हेर्दाखेरि नलीतिर आउनलाई निस्किन खोज्ने बेलामा दुख्ने हो, त्यो इन्डाइरेक्टली राम्रो साइन हो। यदि सानो ढुङ्गा रहेछ भने दुखाइको बेला यो निस्किरहेछ भने बुझ्नुपर्छ, निस्किन खोजेछ भने बुझ्नुपर्छ। तर साइज निस्किने खाले हुनु पर्यो, धेरै ठुलो पत्थरी छ भने त्यो आश गरेर फाइदा छैन। यो सानो पत्थरी हुन्छ जो चाहिँ अपरेसन नगरे पनि औषधि अथवा अन्य खाएर जान सक्ने हुन्छ, त्यसमा चाहिँ हामीले के कुरा बिरामीले ध्यान दिँदा उपयुक्त हुन्छ? सानो पत्थरीमा अब हामीले मेन त पानीमा फोकस गर्छौँ। साइज अब 10 mm भन्दा सानो नलीमा छ भने पहिला पानी खाने, त्यसपछि दवा औषधिहरू हुन्छ, अल्फा ब्लकर भन्छ हामीले, टाइम सोल्युसन भन्ने दबाई मेनली रुटिनली चलाउँछौँ। त्यो दबाईले पिसाबको नलीको मासुलाई रिल्याक्स गराउँछ, रिल्याक्स गरायो भने पत्थरी झर्न सजिलो हुन्छ। अब त्यत्रो साइजको पत्थरी पिसाब थैलीमा झऱ्यो नलीबाट भने फेरि पिसाबबाट निस्किने सम्भावना हुन्छ, तर लिङ्गको नलीमा पनि अड्किने सम्भावना हुन्छ। तर जेनरली चाहिँ लिङ्गमा अड्किने पत्थरी कमै हुन्छ यदि थैली समाइसकेको छ भने, पिसाबबाट झर्न सक्छ। अर्को कुरा गरौँ, यो हर्निया पछिल्लो समय अलिक बढी भएको कि भन्ने पनि कुरा आउँछ, खास गरी हर्नियाको लक्षण के देखिन सक्छ पुरुषहरूमा महिलाहरूमा केमा बढी देखिन्छ यो रोग? यो जेनरली ओभरअल हेर्दाखेरि पुरुषमा बढी देखिन्छ हर्निया। हर्नियाका लक्षण भनेको अब कमन ठाउँहरू हामीले इन्गुइनल रिजन भन्छौँ, खोक्दाखेरि त्यो ठाउँमा सुन्निएको जस्तो डल्लाउने, अनि इम्पल्स भन्छ हामी, खोक्यो भने त्यहाँ छाम्यो भने त्यहाँ फिलिङ आउँछ भित्रबाट, के आएर त्यहाँ टच भइरहेछ जस्तो। अनि त्यो सुरुवातीमा छ भने खोक्ने बेलामा बाहिर आउने, फेरि आफ्नो ठाउँमा गइहाल्ने सुरुवातीमा। तर यो क्रम बढ्दै गइरहेछ भने हर्नियाको साइज बढ्दै बढ्दै अब इन्गुइनल रिजन भनेको हाम्रो यो रिजनमा पर्छ, त्यसपछि त्यहाँबाट मेल पेसेन्टमा अन्डरकोसतिर सर्दै जान्छ। मेल पेसेन्टमा फिमेलमा पनि हुन्छ त्यो हर्निया नहुने होइन, तर मेलको तुलनामा फिमेलमा कम छ, कम हुन्छ अहिले। त्यसको उपचार विधि चाहिँ अपरेसन मात्रै हो अथवा अन्य के छ? बेस्ट उपचार हर्नियाको लागि अपरेसनै हो, बेस्ट उपचार भन्ने। पहिला अब यो अपरेसन प्रविधिहरू त्यति एडभान्स नभइसक्दा पहिला ट्रस भनेर राख्ने गर्थ्यो, हर्निया जहाँ छ त्यहाँ एउटा डल्लो जस्तो बेल्ट, डल्लो राख्ने अनि माथि बेल्ट लगाउने, त्यसले थिचेर राख्थ्यो पहिलाकोमा। तर त्यसले गर्दाखेरि हर्निया निको हुने होइन कि, त्यसलाई बाहिर निस्किन नदिँदाखेरि त्यतिमा गएर रुक्या हुन्थ्यो। तर त्यो पर्मानेन्ट सोलुसन चाहिँ होइन, टेम्पोररी सोलुसन हो। हर्नियालाई किन अपरेसन गर्ने त, किन जरुरी छ अपरेसन गर्नलाई त,
हर्निया भित्र बाहिर भइराख्यो भने अब भित्र बाहिर गर्नेलाई दुख्ने हो, तर हर्निया अड्क्यो भने कति पार्ट भित्र हर्नियाको बाहिर आएर अड्किया छ त्यति पार्ट कुहिने डर हुन्छ। अब शरीरको मासु कुहियो भने जानको खतरा हुन्छ, मान्छे मर्न सक्छ। त्यस्तो अवस्था नआओस् भनेर पहिले अपरेसन गरियो भने यो अवस्था नराम्रो अवस्था, हर्निया अड्केर मासु कुहिने, जानको खतरा हुने, इमर्जेन्सी सर्जरी गर्नुपर्ने अवस्था नआउला। इमर्जेन्सी सर्जरी गर्यो भने इलेक्टिभ भन्छौँ नि हामीले, डेट दिएर गर्ने इमर्जेन्सी भने, इमर्जेन्सी सर्जरीमा बिरामीको खर्च पनि धेरै हुन्छ, जानको खतरा पनि धेरै हुन्छ, होइन? त्यही भएर टाइमली अपरेसन गराउन जरुरी छ। यो हर्निया हुन नदिनको लागि खास गरी बिरामीले के कुरामा ध्यान दियो भने अलि सम्भावना कम हुन्छ? हर्निया अब सम्भावना कम भने जुनसुकै कारणले हाम्रो पेटभित्र प्रेसर बढ्यो, जस्तै खोकी लागिराख्यो भने पेटमा प्रेसर पर्छ, प्रेसर बढ्यो भित्र भने शरीरमा कमजोर पोइन्टहरू कहाँ छ त्यहाँबाट भित्रको अङ्गहरू निस्किन खोज्छ। त्यही भएर एउटा खोकी भइहाल्यो, अर्को कब्जियत हुन्छ, दिशा गर्दा बल लगाएर बस्यो भने फेरि पेटमा प्रेसर बढ्छ, अनि त्यो प्रेसर त कतै कमजोर पोइन्ट छ त्यहाँबाट निस्किन खोज्छ, अनि त्यसपछि हर्निया हुने सम्भावना हुन्छ। त्यस्तै अब पिसाबकै फ्लो कसैको राम्रो नहोला, पिसाबकै बाटोमा ब्लक छ भने बल गरेर पिसाब गर्नुपर्छ, त्यस्तो अवस्थामा हर्निया हुने सम्भावना हुन्छ। अरू कारणहरूमा जस्तै मोटापन धेरै भयो भने, शरीरमा बोसोको मात्रा धेरै भयो भने, बोसोले हाम्रो स्ट्रेन्थ भन्छ, स्ट्रेन्थ चाहिँ बोसोको धेरै हुँदैन, त्यसले चाहिँ होल्ड गरेर जुन राख्छ नि हाम्रो मासु भयो पेटको ओभरअल जुन भित्रको प्रेसरलाई होल्ड गरेर राख्ने क्षमता चाहिँ बोसोमा कम हुन्छ। धेरै ओबिज पेसेन्ट भन्छ, त्यस्तोमा हर्निया हुने सम्भावना बढी हुन्छ। त्यस्तै अब कसै कसैको पेटभित्रै पानी जम्या छ, एसाइटिस भन्छौँ हामीले, एसाइटिस भएको बिरामीमा हर्निया हुने सम्भावना हुन्छ। भनेपछि जस्तो खानपानको कुरा, खोक्ने अन्य रोग लागेर खोकेको कुरा हुन्छ, त्यो रोगको समयमा उपचार गर्यो, अथवा अन्य एक्सर्साइजको कुरा, यी कुराहरू आयो भने कम हुनसक्ने सम्भावना। यदि त्यो कारणले हर्निया भएको छ भने जति हर्निया जुन स्टेजमा आइसकेछ त्यति रहिरहन्छ। हजुर हजुर। त्यसपछि अब त्यो रोग निको भयो भने त्यो फर्दर प्रोग्रेस नहोला, तर खोकी मात्रै एउटा फ्याक्टर होइन, अरूहरू पनि फ्याक्टर छन्। अरू फ्याक्टर यदि त्यहाँ छन् भने त्यो फर्दर प्रोग्रेस हुनसक्छ। हर्निया दोहोरिने सम्भावना के हुन्छ? हर्निया दोहोरिन सक्छ, दोहोरिँदै दोहोरिँदैन। कति प्रतिशतमा बिरामीमा दोहोरेको अहिलेसम्मको अध्ययनले? अहिलेसम्म अब आजकल चाहिँ हर्नियामा, अब एडल्टको कुरा गरौँ, बच्चाको हर्नियामा जाली राखिँदैन जेनरली। अब हामी पढ्दाखेरि 16 वर्ष मुनि 15 वर्ष मुनिकोमा जाली राखिँदैन, त्योभन्दा माथिकोमा जाली राख्ने चलन छ। जाली राखेर मेस भन्छौँ हामीले त्यसलाई, त्यो मेस राखेर अपरेसन गर्यो भने लेस देन 1% भन्छौँ हामीले रिकरेन्स हुने सम्भावना। हजुर। होइन, मैले दोहोरिएको केस मैले भेटाएको छु, मैले अपरेसन गरेको पनि छु, दोहोरिएकै बुटवल हुँदै अपरेसन गरे हो। हजुर। अनि काठमाडौँमा पनि गरे हो दोहोरिएको केस। अब त्यतिखेर मलाई लाग्छ उहाँ पेसेन्टहरूले जहाँ अपरेसन गराउनु भएको थियो त्यतिखेर जालीको प्रयोग नभएको हुनसक्ला, अथवा जाली राखेर पनि कहिलेकाहीँ इन्फेक्सन भयो भने, घाउ पाकेको छ भने र हर्निया गराउने तत्त्वहरू एक्टिभ छ भने फेरि दोहोरिने सम्भावना हुन्छ। अर्को कुरो, अपरेसन गर्दा पनि अब हर्नियाको स्याकहरू भन्छ, जुन ठाउँबाट हर्निया आइरहेछ स्याकहरू कहिलेकाहीँ मिस हुन्छ, नदेखिन सक्छ। त्यस्तो मिस भयो भने अथवा इन्कम्प्लिट स्याक डिसेक्सन भन्छ, हामीले जुनलाई चिजलाई बाँध्न पर्ने हो हर्नियाको जरासम्म गएर, त्यतिसम्म बाँधेको छैनौँ, अलिक ठुटो जस्तो छोडेछौँ भने फेरि दोहोरिन सक्ने सम्भावना हुनसक्छ। तर जाली राख्नु भनेको लेस देन 1% रिकरेन्स भनेको अहिलेको अवस्थामा जाली राखेरै अपरेसन गर्दा राम्रो कुरा भयो। हर्निया चाहिँ तुलनात्मक कम दोहोरिन्छ भनौँ, अरू अपरेसनको तुलनामा कम दोहोरिन्छ। अरू अब कुनै अङ्गै काटेर फालिदियो भने त्यो अङ्ग त फेरि आउने होइन, तर यो दोहोरिने सम्भावना जाली राख्यो भने जस्तो पत्थरीको कुरा अरू कुरा भन्दा कम
पत्थरीको मा अब पित्तको पत्थरी दोरिने कुरा आउँदैन हजुर हजुर हैन पित्तको पत्थरीमा पित्त थैली सहितै पत्थरी निकाल्ने हो त्यहाँ थैली नै हुँदैन भने पत्थरी दोरिदैन थैली नै नभएको कारणले अब त्यसपछि अब पत्थरी बन्ने सम्भावना छ भने त्यो पित्त नलीमा बन्ला थैली चाहिँ हुँदैन किडनी र यो नलीहरुमा चाहिँ अब किडनीमा मेन त मैले अघि पनि भनिसके हजुरलाई 5 वर्ष देखि 10 वर्ष भित्रमा 100 जनामा 50 जनाले पत्थरी दोरिन्छ अनि यसलाई तुलना गरे भने हर्निया चाहिँ दोरिने सम्भावना कम हुन्छ प्रोस्टेट ग्रन्थि अर्थात पुरुष ग्रन्थि पनि भन्ने गरिन्छ हजुर यसका रोगीहरू पनि पछिल्लो समयमा राजनीतिक दलहरू देखि लिएर अन्य कुराहरू का नेताहरू देखि लिएर अन्य मान्छेहरूले अनि प्रोस्टेट ग्रन्थिको अपरेसन भयो हजुर भन्ने बेला बेलामा आउँछ अब बुटवलको आँखामा पनि धेरै मान्छेहरूको पुरुषहरूको देखिन्छ खास यो रोग चाहिँ कति वर्ष उमेरका मान्छेहरू उमेर क्रस भइसकेका मान्छेहरूलाई बढी देखिन्छ यो कस्तो हो यो प्रोस्टेट ग्रन्थि प्रोस्टेट ग्रन्थि भने एक किसिमको ग्रन्थि नै हो यो ग्रन्थि भने अङ्ग सम्झनुस् जो पिसाब थैलीबाट पिसाब निस्किने बाटो निर हुन्छ यो मेल मान्छे मात्र हुन्छ फीमेलमा हुँदैन यो अर्थात पुरुषमा पुरुष मान्छेमा मात्र हुन्छ त्यसैले कसैले पुरुष ग्रन्थि पनि भन्ने गरेछन् अब यो कति वर्षमा देखिन्छ नर्मली सबै केटा मान्छेमा प्रोस्टेट ग्रन्थि हुन्छ तर बढ्ने प्रक्रिया चाहिँ अब 50 क्रस गरेपछि कसैमा 45 क्रस गरेपछि पनि बढ्ने सम्भावना देखिन्छ अरु कमन चाहिँ 50 वर्ष क्रस गरिसकेपछि 65 इयर्स पछि भनौँ न अलि बढी देख्ने गरेछ डाक्टर हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ अन्त्यमा यहाँलाई केही भन्न मन लागेको कुराहरू अब मलाई दुई शब्द यसरी सेयर गर्ने मौका दिनुभएकोमा बुद्ध टेलिभिजनको साथसाथै तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद डाक्टर साहब हाम्रो कार्यक्रममा अत्यन्तै व्यस्त समयका बावजुद पनि आइदिनु भयो आफ्ना कुराहरू केही राखिदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शकहरू आजको लागि म तेजेन्द्र केसी पनि कार्यक्रम स्वास्थ्य सन्देशबाट आज्ञा माग्छु नमस्कार